त्यसैको जगमा यसले नेपालमा मात्र होइन 2500 वर्ष पहिले गौतम बुद्धले संसारभरि जुन एउटा सङ्गीत एकचोटि जोरदार तालीद्वारा अनुमोदन गरौँ साथीहरू। अब दोस्रो कुरा रह्यो तपाईँको आर्थिक समृद्धिको कुरा। काङ्ग्रेस कम्युनिस्टहरू सरकारमा आउनुभन्दा अगाडि, सत्तामा आउनुभन्दा अगाडि यो मुलुकमा काठमाडौँमा बाँसबारी जुत्ता छाला कारखाना थियो, हरिसिद्धि इटा टायल कारखाना थियो, हिमाल सिमेन्ट कारखाना थियो, विराटनगरमा जुट मिलहरू थिए, वीरगन्जमा चिनी कारखाना र कृषि औजार कारखाना थियो, हेटौडा औद्योगिक क्षेत्र थियो, कपडा कारखाना थियो, पश्चिममा बुटौलमा धागा कारखाना थियो, त्यहाँ नारायणी पारी भेकुटी कागज कारखाना थियो, थुप्रै कारखानाहरू थिए। त्यो बेला थोरै मान्छे मलेसिया कतारतिर गएको होला, नभए जानु पर्दैन थियो, धेरै कम अपवादै थियो। त्यो कारखानाहरूलाई उदारीकरण र निजीकरणको नाममा कौडीको भावमा बेचेर मुलुकको अर्थतन्त्र धराशायी गर्नेले देश बनाउन सक्दैन। उमेरका युवा युवतीहरू आज लगभग 60 लाख भन्दा बढी ती हातहरू ती मस्तिष्कहरू जसले यो देशको कायापलट गर्न सक्छ, आज विदेशको मरुभूमिमा ज्यान गुमाएर खुन पसिना बगाएर बस्नु परेको छ। आज जुन एयरपोर्टमा हेर्नुहुन्छ डेली 5-7 हजार युवा युवतीहरू विदेश जाने र डेली 5-7 वटा लास उताबाट आउने। आज नेपाल जति सुन्दर ठाउँ, सुन धेरै मुलुक हेर्ने अवसर प्राप्त भयो, तर नेपालको जति सुन्दर संसारकै आकर्षकीय पर्यटन क्षेत्र हुने हिमाल, त्यति राम्रो जडीबुटी र कृषि उपज हुने, त्यति राम्रो चाहिँ के भूमि पहाड र दुनियाँकै अत्यधिक उर्वरक भूमि तराई र सबै ठाउँ नदी बग्ने यस्तो राम्रो र यतापट्टि सांस्कृतिक विविधता भएको, सैकडौँ भाषा भाषी जात जाति धर्म संस्कृति बसेको रहेको देशको रूपमा मैले संसारमा देखेको छैन। चारको समृद्ध मुलुकको दाँजोमा अगाडि बढ्न सक्छ, तर अहिलेको अवस्था के छ त भन्दाखेरि संसार नेपाललाई यिनीहरूले संसारको सबभन्दा दरिद्रतम मुलुकको रूपमा पुर्याएको छ। संसारको दरिद्रतम मुलुकमा पुर्याउनेले राष्ट्र निर्माण गर्न सक्दैन। त्यस कारणले राष्ट्र निर्माण गर्ने, राष्ट्रको विकास गर्ने र समृद्धि ल्याउने कार्य अब समाजवादी पार्टीको काम अगाडि बढेको छ। सङ्घीय प्रणालीमै, साँच्चीकै सङ्घीय प्रणालीमा यसलाई रूपान्तरण गर्नुपर्नेछ। अब नेपालमा सङ्घीय प्रणालीलाई समाप्त पार्छु र 47 सालको भन्दा उता फर्काउँछु या 47 सालतिर फर्काउँछु भन्ने सोच राख्नेले सङ्घीय गणतन्त्रलाई संस्थागत गर्न सक्दैन र सङ्घीयतालाई जसले जबरजस्ती मधेस आन्दोलनबाट जनजातीय आन्दोलनहरूबाट जबरजस्ती टाउकोमा थोपार दियो, हाम्रो के अरे जबरजस्ती चाहिँ डोको बोकाइदियो भनेर सम्बुझ्छ, त्यसले यसलाई संस्थागत गर्दैन। बलियो हुन्छ संहिता जति संस्थागत हुन्छ, साँच्चीकै संहिता त्यति नै नेपाल शक्तिशाली हुन्छ, आन्तरिक एकता दह्रो हुन्छ र नेपालमा राजनीतिक स्थिरता त्यहीँनिर छ। त्यसका लागि संविधान संशोधन गरेर प्रदेशहरूलाई अधिकार दिनुपर्छ। प्रदेशका मात्र
स्थानीय तह रहने र प्रदेशहरूलाई साधन स्रोत जनशक्ति र अधिकार सम्पन्न बनाउनु पर्छ अनि मात्र संहिता संस्थागत हुन्छ जब सबै जाति भाषा वेशभूषा संस्कृति समुदायका व्यक्तित्वहरूको समुदायहरूको पहिचान समावेशिता सहभागिता सुनिश्चित गर्दै जब न्याय प्राप्त हुन्छ सामाजिक न्यायको स्थापना हुन्छ राष्ट्रिय एकता त्यतिखेर अत्यन्त बलियो भएर जान्छ यो दुनियाँको अनुभव नै यही नै हो यसका साथै अब हामीले भनेका छौँ सुशासन अहिलेको जस्तो लोकतन्त्र माफिया तन्त्र र कमिसन तन्त्रको राज्य होइन कर्मचारी तन्त्रको राज्य होइन सुशासन जनताले पाउनु पर्दछ जनधन सुशासन समानता र सामाजिक न्याय र नागरिक स्वतन्त्रता अत्यन्त महत्त्वपूर्ण पक्ष रहेका छन् यी सवालहरूको समाधान गर्दै मुलुकलाई आर्थिक रूपले समृद्ध र सम्पन्न बनाउने नेपालमा हामीले नयाँ युगको सूत्रपात गर्ने गरी नयाँ परिवर्तन ल्याउने शक्तिको रूपमा हामीले चाहिँ के छ भन्दाखेरि समाजवादी पार्टी गठन गरेका छौँ यो पार्टी यो गठनले नेपाललाई भावनात्मक रूपले जोड्ने काम पनि गरेको छ तराई हिमाल पहाड क्षेत्री बाहुनदेखि लिएर जनजातिसम्मदेखि दलितदेखि लिएर नेवारदेखि लिएर सबै समुदायलाई यसले जोडेको छ भौगोलिक रूपमा भौगोलिक मानव भूगोलको रूपमा बसोबासको रूपमा हिमाल पहाड र तराईलाई हामीले जोडेका छौँ महिला भएकै कारणले अपमानित हुनुपर्ने मधेसी भएकै कारणले विदेशी भनिनुपर्ने यस्ता मानसिकता र चिन्तनको जबसम्म अन्त्य हुँदैन राष्ट्रिय एकतालाई दह्रो पार्न सकिँदैन यसले कमजोर बनाइरहेको छ त्यस कारणले हामीले राष्ट्रिय एकतालाई बलियो बनाउने काम गरेका छौँ यो पार्टी आर्थिक समृद्धि विकास र सङ्घीय गणतन्त्रको संस्थागत समा बेसी लोकतन्त्र लगायत जातीय वर्गीय र वर्ण व्यवस्थाका कारण उत्पन्न भएका असमानता र विभेद समेतलाई समाप्त पारी एउटा समाजवादी गणतन्त्र समावेशी लोकतन्त्र भएको विभेद रहित नेपाल निर्माण गर्ने दिशामा हामी अगाडि बढ्ने दृढताका साथ अगाडि यो पार्टी निर्माण गरेर अगाडि लागेका हौँ र यसलाई यहाँसम्म पुर्याउन हुने सहयोग गर्नुहुने के समुदायका मुद्दाहरू विभेद र असमानतामा परेका पारिएका ती समुदायका मुद्दाहरू ती समुदायका हक अधिकारका सवाल तिनका पहिचानका सवाल तिनका प्रतिनिधित्व र न्यायका लागि अब लड्ने अझ हिजोको भन्दा अझ शक्तिशाली सशक्त पार्टी समाजवादी पार्टी नेपाल भइसकेको छ हिजो हामी बेग्ला बेग्लै लड्थ्यौँ केहीलाई खुसी नै पनि थियो अब मधेसीहरू एकातर्फ लडिरहेछ जनजाति अर्कोतर्फ लडिरहेछ अब खस आर्यहरू आफ्नो धुनमा गइरहेका छन् तर अब चिन्ता उहाँहरूको सुरु हो खस आर्य आदिवासी जनजाति मधेसी लगायतका अन्य शोषित पीडित जनताहरू सामाजिक न्यायका लागि समानताका लागि पहिचानका लागि विभेदको अन्त्यका लागि र समाजवादी व्यवस्थासम्म जानका लागि सँगै एउटै शक्ति एकताबद्ध भएर लड्न अगाडि बढिसक्यो आजदेखि समाजवादी पार्टीको झन्डामुनि गोलबन्द भएर
त्यो लडाई अझ सशक्त हुने भएको छ। अब तराईमा जनकपुरमा वीरगन्जमा लहानमा आन्दोलन भयो भने निश्चित रूपमा गोर्खा चुप लगाएर बस्दैन होला। अब आन्दोलन धनकुट्टामा या सोलुखुम्बुमा भयो भने वीरगन्ज सुतेर बस्दैन। अब काठमाडौँमा आन्दोलन भयो भने पुरै मुलुक सबै एक आप एकजुट भएर उठ्छ। आन्दोलनले व्यापकता लिएको छ। अब आन्दोलनले अब व्यापकता लिइसकेको छ। अब जनताका मुक्तिहरू, जनताका मुक्तिका चाहनाहरू, जनताका न्यायका चाहनाहरू अब पुरा हुने सम्भावना बोकेर हामी अगाडि बढिसकेका छौँ। त्यसले गर्दाखेरि अब जो हिजो खुसी थिए अब आज तिनले चिन्ता व्यक्त गर्ने हुन्। तर हिजो उत्पीडन र पीडा भोगेका थिए आज आशा र भरोसा र हिम्मतका साथ अगाडि बढ्ने बेला आइसकेको छ। हामीले मुख्यत खास गरिकन ती मुद्दाहरूका साथसाथै मुलुकमा परिवर्तनलाई अगाडि बढाउन चाहन्छौँ। नेपाली काङ्ग्रेस निश्चित रूपमा कुनै जमानामा सात सालको आन्दोलनमा या विभिन्न आन्दोलनमा राम्रै भूमिका थियो, नेतृत्वदायी भूमिका पनि थियो। उहाँहरूको वैचारिक आधार सुरुदेखि जन्मकालदेखि नै संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र नै हो। अहिले मुलुकमा सङ्घीय गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो। हामी आह्वान गर्छौँ र केही कुराकानीहरू पनि भएका छन् राजपा नेपाल राष्ट्र राजपा राष्ट्रिय जनता पार्टीसँग। राष्ट्रिय जनता पार्टीलाई पनि हामी म यहाँबाट आह्वान गर्छु, आउनुहोस्, एकताबद्ध हौँ। लगायतका अरू पार्टीहरूलाई पनि म आह्वान गर्छु, आउनुहोस्, एकताबद्ध हौँ, परिवर्तनको दिशामा अगाडि बढौँ। अब यसो यसो ठाउँ ठाउँमा सानोतिनो सटर खोलेर ग्राहक आइहाल्छ कि भनेर बस्ने युग गयो। अब आउनुहोस्, मिलौँ, एकताबद्ध भएर अगाडि बढौँ भन्ने आह्वानमा, अपिलमा राजपा, जनमुक्ति लगायतका पार्टीहरू जो परिवर्तनका पक्षमा, पहिचानका पक्षमा हुनुहुन्छ, उहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु, आउनुहोस्, हामी मिलेर अगाडि बढौँ। समाजवादी पार्टी सबैको लागि हो, सबै मिलेर अगाडि बढौँ र एकताबद्ध हौँ भन्दै म आह्वान गर्दै उहाँहरूलाई पनि र अरूहरूलाई पनि म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। आफ्नो प्रति सुरक्षित राख्नु होला। धन्यवाद। This is Yoho TV.